अब मेगालोमानियाबाट उहाँ पीडित हुनुहुन्छ। त्यो एउटा मनोवैज्ञानिक रोग हो र आफूलाई म बाहेक कोही पनि म सर्वशक्तिमान छु, एउटा आत्ममुग्ध हुनुहुन्छ, नार्सिस्ट पनि भन्छन् यस्तोलाई, आत्ममोहले, आत्मप्रशंसाले। जस्तो उहाँले भाषण गर्नु भने आफ्नै मात्रै बखान गर्नुहुन्छ नि त, मैले यो गरेँ भनेर। त्यो अरूले गरेका काम पनि मैले गरेँ, अरूले सुरु गरेका काम पनि मैले गरेँ। एउटा नार्सिजम भन्ने पनि एउटा मनोरोग हो, त्यसबाट पनि उहाँ चाहिँ ग्रस्त हुनुहुन्छ। उहाँ चाहिँ के छ भने हि इज बिहेभिङ हिज अ फ्युडल लर्ड। उहाँ चाहिँ के छ भने एउटा सामन्त हो, एउटा गाउँको जमिनदार जस्तो, मेरो अगाडि कसैले बोल्नै हुँदैन। एउटा व्यक्ति मुख्यमन्त्रीबाट रिजाइन गर्छ, राजीनामा दिएपछि त राजीनामा दियो नि, पद त रिक्त भयो नि, पद त खाली भयो नि। त्यही व्यक्तिलाई फेरि चाहिँ के छ भने मुख्यमन्त्रीमा शपथ ग्रहण गराउनु हो। अब योभन्दा हास्यास्पद कुरो चाहिँ अर्को केही पनि हुन सक्दैन। बिहान एउटा कुरा गरेछ, दिउँसो अर्को कुरा गरेछ, बेलुका अर्को कुरा गरेछ। त्यसबाट हामी क्लियरली बुझ्न सक्छौँ कि यो खरिद बिक्रीको राजनीति हो, यो कुनै कन्साइनको राजनीति होइन। प्रदेश सभा सदस्यलाई अपहरण गरेर लगेर अस्पतालमा राखियो, उसको PCR रिपोर्ट एक नेगेटिभ आउँछ, फेरि एकैचोटि पोजिटिभ आउँछ र एउटा हस्पिटल जस्तो इन्स्टिट्युसनलाई पनि मिसयुज गरियो। साँच्चै भन्यो भने त्यस्तो मिसकन्डक्ट गर्ने हस्पिटलको त दर्ता खारिज हुन्छ अरू देशमा। सिरियस बिरामीहरूले चाहिँ बेड नपाइरहेको अवस्था छ। बेड नपाएको कारणले कैयौँ बिरामीहरू चाहिँ के छ भने उनीहरू चाहिँ मृत्युको मुखमा पुग्नुपर्ने अवस्था छ। अनि एउटा नक्कली बिरामी भर्ना गरेर राजनीतिक स्वार्थको लागि त्यो चाहिँ बेड अकुपाई गरिएको छ। डनलाई ल्याएर फेरि चाहिँ मन्त्रीमा चाहिँ शपथ ग्रहण गराउने, यो त सिरियस मिसकन्डक्ट हो। अब अब्राहम लिङ्कनले डेमोक्रेसीको परिभाषा गरे, डेमोक्रेसी इज बाई द पिपुल, फर द पिपुल, अफ द पिपुल। अब नेपालमा डेमोक्रेसी के भइदियो भने इट्स बाई द माफिया, फर द माफिया, अफ द माफिया जस्तो। स्टेट चाहिँ झनै कमजोर हुँदै जान्छ, नेपालको सेक्युरिटी पनि इज अन्डर द सिरियस थ्रेट। प्रहरीले त गुन्डालाई समात्नै भएन, प्रहरीले कानुन तोड्नेलाई समात्नै भएन, भोलि त्यही मन्त्री भएर आइदिन्छ, त्यसलाई नै सलुट उठाउनुपर्ने हुन्छ। नैतिकता कहाँ छ, आदर्श कहाँ छ? डन हुन्, गुन्डा हुन् भनेर एउटा चाहिँ चिनिएका पात्रहरू भए, गुन्डाकै बाहिर एकदमै सज्जन अनुहार लिएका र त्योभन्दा पनि खतरनाक गुन्डाहरू छन्, त्योभन्दा पनि खतरनाक चाहिँ माफियाहरू छन्। तर ती व्यक्तिहरूले गुन्डाहरूलाई चाहिँ परिचालित गर्छन्, सञ्चालित गर्छन्। अब प्रधानमन्त्रीको पनि आखिर हामीले हेऱ्यौँ नि, उहाँको चाहिँ सम्बन्ध कस्तो कस्तो गुन्डा नायकीहरूसँग थियो, त्यो कुरा त ओपन सेक्रेट जस्तै छ। टोले टाइपका गुन्डाहरू भए, यो त नेसनल गुन्डाहरू छन्। एउटा सत्ता कब्जा गर्ने र चुनाव गराउनै परे पनि मुशर्रफ शैलीको चुनाव गर्ने, किनभने सबै स्टेट उहाँले क्याप्चर गरिसक्नु भएको छ, निर्वाचन आयोग क्याप्चर गर्नुभएको छ, अख्तियार क्याप्चर गर्नुभएको छ, सबै चाहिँ के छ भने सिडिओदेखि लिएर सारा उहाँले आफ्नो मेकानिजम सेट गर्नुभएको छ। त्यसकारण उहाँको चाहिँ के देखियो भने चुनावै गराउनु परे पनि क्याप्चर गर्ने र भर्खर चुनावै नगराउने र पार्लियामेन्ट चाहिँ डिजल्भ गर्ने, यो एउटा खतरनाक रणनीतिमा उहाँ चाहिँ अगाडि बढ्दै हुन्छ। दर्शकहरू नमस्कार, नेपाल आजमा यहाँहरूलाई स्वागत छ। म माधव गुरागाई। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सरलाई नेपाल आजमा धन्यवाद। धन्यवाद। नेपालको संसदीय व्यवस्थामा इतिहासमा यो अहिले नयाँ ट्रेन्ड आएको छ, प्रदेशमा पनि र अब केन्द्रीय संसदमा त टेस्ट हुन नै बाँकी छ। यो फ्लोर क्रसको ट्रेन्डलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? होइन, अब यस्तो छ, फ्लोर क्रस चाहिँ आफैमा त्यो पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यसलाई स्वस्थ परम्पराको रूपमा लिन सकिँदैन, त्यो राम्रो कुरा होइन। तर एउटा कुरा के पनि हो भने कुनै पनि एउटा मोडर्न एउटा पोलिटिकल पार्टीले आफूभित्रको जुन मतभेद हुन्छ नि, त्यो मतभेदलाई एउटा लोकतान्त्रिक ढङ्गले व्यवस्थापन गर्ने क्षमता चाहिँ राख्न सक्नुपर्छ। त्यो मतभेदलाई एउटा लोकतान्त्रिक निकास दिन सक्नुपर्छ, लोकतान्त्रिक व्यवस्थापन गर्न सक्नुपर्छ। अब के देखियो भने केपी शर्मा ओलीजीको जुन पर्सनालिटी हो त्यो अनडेमोक्रेटिक पर्सनालिटी हो, त्यो एउटा चाहिँ अथोरिटेरियन पर्सनालिटी हो। उहाँले चाहिँ के छ भने त्यो विपक्षीलाई त कुनै स्पेस दिने कुरै भएन, उहाँले आफ्नै दलभित्रको कसैलाई कुनै स्पेस दिने, एकोमोडेट गर्ने त्यो छैन। उहाँको चाहिँ के छ भने यो विनर टेक अल भने जस्तो अब मेगालोमानियाबाट उहाँ पीडित हुनुहुन्छ, अर्थात् के छ भने अब म बाहेक अर्को कोही पनि छैन। मेगालोमानिया भनेको एउटा यस्तो मनोविज्ञान हो जसमा चाहिँ के छ भने आफूले मान्छेले सर्वश्रेष्ठ ठान्छ, त्यो एउटा मनोवैज्ञानिक रोग हो। र आफूलाई म बाहेक कोही पनि म सर्वशक्तिमान छु,
भन्ने एउटा जुन मनोविज्ञान हुन्छ त्यो मनोविज्ञान उहाँमा हावी छ। भनेपछि प्रधानमन्त्रीजी मानसिक रूपमा अस्वस्थ हुनुहुन्छ। मानसिक रूपमा उहाँलाई चाहिँ के छ भने उहाँ एउटा मनोवैज्ञानिक मनोरोग नै हो कि उहाँमा चाहिँ के छ भने उहाँ एउटा आत्ममुग्ध हुनुहुन्छ, नार्सिस्ट पनि भन्छन् यस्तोलाई। आत्ममोहले, आत्मप्रशंसाले, जस्तो उहाँले भाषण गर्नु हो भने आफ्नै मात्रै बखान गर्नुहुन्छ नि त, मैले यो गरेँ भनेर। त्यो अरूले गरेका काम पनि मैले गरेँ, अरूले सुरु गरेका काम पनि मैले गरेँ, स्वाभाविक रूपमा हुनुपर्ने काम पनि सबै मैले गरेँ भनेर त्यो चाहिँ एउटा कस्तो छ भने उहाँ एउटा आत्ममुग्ध नार्सिस्ट, एउटा नार्सिजम भन्ने पनि एउटा मनोरोग हो, त्यसबाट पनि उहाँ चाहिँ ग्रस्त हुनुहुन्छ। र उहाँले चाहिँ के छ भने आफ्नो पार्टीभित्र पनि कसैलाई कुनै एउटा डेमोक्रेटिक स्पेस उहाँले दिनु भएन। किनभने एउटा डेमोक्रेटिक पोलिटिक्स भनेको कस्तो छ भने यो चाहिँ पोलिटिक्स अफ एकोमोडेसन हो, पोलिटिक्स अफ रिकन्सिलिएसन हो। सबैलाई चाहिँ तपाईँ प्राइम मिनिस्टर हुनुहुन्छ या लिडर हुनुहुन्छ भने सबैलाई चाहिँ तपाईँले स्पेस दिएर, सबैको इज्जत राखेर, सबैको गरिमा राखेर, सबैलाई यथोचित सम्मान गरेर, सबैको साथ लिएर हिँड्न सक्ने क्यापेसिटी हो। त्यो चाहिँ डेमोक्रेटिक पोलिटिक्स हो। उहाँ चाहिँ के छ भने हिज बिहेभिङ एज अ फ्युडल लर्ड। उहाँ चाहिँ के छ भने एउटा सामन्त हो, एउटा गाउँको जमिनदार जस्तो, मेरो अगाडि कसैले बोल्नै हुँदैन भन्ने जस्तो उहाँ चाहिँ के छ भने एउटा चाहिँ पछौटे समाजको चाहिँ एउटा सामन्तवादी चरित्रको एउटा व्यक्तित्व हो। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सामन्तवादी चरित्रको कारणले गर्दाखेरि केही सांसदहरूले फ्लोर क्रस गरे पनि त्यसलाई जायज मान्न सकिन्छ? जायज त म भन्दिनँ, तर म के भन्छु भने त्यो फ्लोर क्रस गर्ने एउटा अवस्थासम्म पुग्न दिनु पनि त्यो चाहिँ के छ भने जो लिडर हो त्यो पनि उसको कमजोरी हो। किनभने उसले त के हो ग्रिभान्स, त्यसलाई चाहिँ एकोमोडेट गर्नु पर्थ्यो, सम्बोधन गर्न सक्नु पर्थ्यो नि। फ्लोर क्रस गर्ने कुरालाई एउटा पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यसलाई उचित ठहराउन सकिँदैन, त्यो चाहिँ गलत कुरा हो। तर अब तपाईँले चाहिँ के छ भने पुरै पार्टीभित्र अलिकति असहमत हुनेलाई सबैले बुल्डेजै गर्न खोज्नु, त्यसलाई चाहिँ के छ भने त्यसको अब भन्नुहोस् न, माधव नेपालजी जस्तो यत्रो सिनियर लिडर जो यत्रो वर्षसम्म पार्टीको प्रमुख भएर इन्चार्जै भएर काम गर्नु हो दशकौँसम्म, उहाँको साधारण सदस्य समेत उहाँले निलम्बन गर्नुभएको छ। मतलब अब तर उहाँलाई पनि साधारण सदस्यबाट त हटाउनु नै भएको हो नि त पहिला। होइन, ठिक छ, तर अहिले त त्यो कुरामा त उहाँले मानेर ल म एमालेमा फर्केँ भन्नुभयो। अब त्यसपछि चाहिँ उहाँले त्यसलाई एउटा पोजिटिभ एउटा चाहिँ टोनको रूपमा लिनु पर्थ्यो र कहीँ न कहीँ एउटा चाहिँ रिच आउट गरेर अलिकति यो सल्युसनमा लान सक्नु पर्थ्यो। तर उहाँलाई के लाग्छ भने अब एउटा मेसेज के दिएको जस्तो लाग्छ भने तिमीहरू छोडेर गए पनि हुन्छ, तिमीहरूलाई मेरो दरकार छैन, यो पार्टीलाई दरकार छैन, यो चाहिँ मेरो वान म्यान पार्टी हो, यो चाहिँ मेरो प्राइभेट लिमिटेड कम्पनी हो, यो पब्लिक लिमिटेड कम्पनी होइन, यो मेरो पार्टी चाहिँ प्राइभेट लिमिटेड कम्पनी हो, यो चाहिँ मैले जसरी चलाउँछु त्यसरी नै चल्छ, यहाँ बस्छौ भने मेरो इच्छाअनुसार तिमीहरूले काम गर्नुपर्छ, तिमीहरूको कुनै से हुँदैन। र वास्तवमा एउटा नेपालमा पार्टी सिस्टम भन्ने कस्तो देखियो भने यो दास प्रथालाई संस्थागत गर्ने एउटा इन्स्ट्रुमेन्टको रूपमा काम गरेको देखियो। किनभने कुनै पनि पार्टीमा म देखिरहेको छु कुनै डिबेट छैन, डिस्कसन छैन, एउटा नेतालाई जय जयकार गर्ने र त्यसलाई सत्तामा पुर्याउनको लागि एउटा चाहिँ दिनरात भूमिका खेल्ने, उसँग कुनै प्रश्न नगर्ने, कुनै बहस नगर्ने, कुनै डिसेन्ट नगर्ने एउटा त्यस्तो खालको एउटा भिडको रूपमा पार्टीहरू रूपान्तरित भएका छन्। दासत्व प्रथालाई संस्थागत गर्ने एउटा टुल त्यहाँ चाहिँ के छ भने, किन पार्टी भनेको त हेर्नुहोस् डेमोक्रेसीको इन्स्ट्रुमेन्ट हो। यहाँ चाहिँ के छ भने एउटा फ्री फ्लो अफ आइडियाज हुनुपर्छ, त्यहाँ फ्री डिस्कसन हुनुपर्छ, डिबेट हुनुपर्छ र एउटा त्यो डिस्कसनको आधारमा चाहिँ पोलिसी र प्रोग्राम्सहरू चाहिँ एडप्ट गर्नुपर्छ। यहाँ एकजना कानुन व्यवसायी पनि हुनुहुन्छ। कानुनी रूपमा यसो हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको लोकतान्त्रिक चरित्र र फ्लोर क्रस गर्ने प्रवृत्ति दुइटैलाई अपराध हो भन्न सकिन्छ कि सकिँदैन? सकिन्छ, दुइटै गलत हो। दुइटै गलत हो, दुइटै अपराध हो भने पछाडि अपराध त नभनौँ, राजनीतिमा अपराध भन्ने शब्द चाहिँ अलिकति त्यो फौजदारी कानुनको चाहिँ उल्लङ्घन होइन, त्यो चाहिँ एउटा राजनीतिक पोलिटिकल मिसकन्डक्ट भनौँ त्यसलाई, होइन? पोलिटिकल मिसकन्डक्ट चाहिँ कुन ठुलो हो? यस्तो छ, अब कहिलेकाहीँ भन्छ नि दायित्व, जस्तो तपाईँ पार्टीको नेता हुनुहुन्छ, प्राइम मिनिस्टर हुनुहुन्छ, आखिर तपाईँले आफ्नो ग्रासरुटमा रहेका जुन कार्यकर्ताहरू छन्
त्यो कार्यकर्ताहरूको भावनालाई त सम्मान गर्ने एउटा अधिकतम दायित्व तपाईँ पनि हो नि। त्यो चाहिँ एउटा कुन बाध्यताको उपज थियो हेर्नुहोस्। यो एउटा तपाईँ जुन व्यक्ति एउटा चाहिँ विधायक छ, प्रदेश सभाको सदस्य छ, उसले चाहिँ आफ्नो पद गुम्ने हदसम्म गएर फ्लोर क्रस गर्नु भनेपछि कुन लेभलको चाहिँ के छ भने एउटा तपाईँले त्यसलाई असन्तुष्ट बनाउनु भएको रहेछ, कुन लेभलको चाहिँ एउटा चाहिँ के छ भने एउटा आक्रोश त्यो व्यक्तिमा छ, त्यो बुझ्न सक्नुहुन्छ नि। उसले चाहिँ के छ भने उसले फ्लोर क्रस गर्दाखेरि आत्मघाती हो नि, उसको पद पनि गएको छ नि त। त्यो हदसम्म रिस्क लिएको छ नि भनेपछि अब त्यो पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यो सम्भव छैन। तर संसारमा पार्टीहरू फुट्छन्, पार्टीहरू चाहिँ अलग हुन्छन्, सरकारहरू गिर्छन् र त्यो पनि के छ भने एउटा पोलिटिकल प्रोसेसमा त्यस्तो भइरहन्छ। त्यस कारण के छ भने अब त्यो चाहिँ खालि जहिले पनि एउटा चाहिँ अनुशासनको संसारमा यस्तो पनि अहिले धेरै यो पनि डिबेट छ कि यो हरेक कुरामा व्हिप लगाउनु हुँदैन भन्ने पनि छ। पार्टीमा चाहिँ के छ भने पार्लियामेन्टलाई चाहिँ के छ भने एउटा इन्डिपेन्डेन्ट इन्स्टिट्युसनको रूपमा डेभलप गरिनुपर्छ। हरेक कुरामा व्हिप लगाउने, हरेक कुरामा सदस्यता खारिज गर्ने, यो कुरा पनि राम्रो होइन भन्ने पनि एउटा पावरफुल डिबेट छ। त्यस कारण के छ भने अब तपाईँले बलजफ्ती मेरो समर्थन गर, मेरो जय जयकार गर भन्ने कुरा पनि त्यो सम्भव हुँदैन। तपाईँमा चाहिँ के छ भने तपाईँ एउटा पार्टीको चिफ हुनुहुन्छ भने तपाईँले आफ्नो र्याङ्क एन्ड फाइललाई कसरी एउटा सबैको विश्वास पनि त तपाईँले आर्जित गर्ने तपाईँको दायित्व हो नि। सबैलाई विश्वासमा लिएर हिँड्न सक्ने, सबैको चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्ने त्यो पनि त दायित्व हो नि। एउटा लोकतान्त्रिक पार्टीको त्यो पनि चरित्र हो नि। त्यसलाई त्यो चाहिँ के हो भने लिडरसिपले पार्टीभित्रको जुन असहमति हो त्यसलाई चाहिँ एउटा लोकतान्त्रिक ढङ्गले व्यवस्थापन गर्न नसकेको एउटा चाहिँ त्यो एउटा त्यसको चाहिँ मेनिफेस्टेसन हो। त्यो असफलता चाहिँ लिडरसिपको असफलता क्लियरली हामी देख्न सक्छौँ। तपाईँले काठमाडौँमा बसेर प्रदेशको राजनीति अहिले देखिरहनु भएको छ, विभिन्न प्रदेशमा विभिन्न खालका घटनाक्रमहरू भइरहेको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ? अब होइन, अब नेपालको अब यो अहिलेको कन्स्टिट्युसन त करिब डिरेल बनाइँदैछ। जस्तो प्रदेशमै भन्नुहोस् न, अब हिजो 2 दिन अगाडि नै लुम्बिनी प्रदेशमा एउटा एकदमै चिप पोलिटिकल कमेडी, सस्तो खालको लोकतान्त्रिक चाहिँ प्रहसन चाहिँ के छ भने मञ्चन भयो। एउटा व्यक्ति मुख्यमन्त्रीबाट रिजाइन गर्छ, राजीनामा दिएपछि त राजीनामा दियो नि, पद त रिक्त भयो नि, पद त खाली भयो नि। अनि पद खाली भइसकेपछि त्यो वैकल्पिक सरकारको निर्माणको प्रक्रिया सुरु हुन्छ। त्यहाँ चाहिँ के छ भने जसरी यो सङ्घीय सरकारको बारेमा, सरकार निर्माणको बारेमा धारा 76, 1, 2, 3, 4, 5 छ, त्यसै गरी प्रदेश सरकारको निर्माणको बारेमा पनि धारा 168, 1, 2, 3, 4 छ, 5 छ। अब जब मुख्यमन्त्रीले राजीनामा दिइसकेपछि पद चाहिँ रिक्त भयो। पद रिक्त भइसकेपछि त नयाँ सरकारको त्यो प्रोसेस पो सुरु हुन्छ। अब सरकारै बन्न सकेन भने बिङ अ लार्जेस्ट पार्टी त्यो एउटा पार्ट हो। तर अदरवाइज त राजीनामा दिइसकेपछि त नयाँ स्वतः चाहिँ के छ भने नयाँ सरकारको प्रक्रिया सुरु नगरेर प्रदेश प्रमुखले चाहिँ के छ भने संविधानलाई मिचेर र उहाँले चाहिँ के छ भने त्यही व्यक्तिलाई फेरि चाहिँ के छ भने मुख्यमन्त्रीमा शपथ ग्रहण गराउनु हो। अब योभन्दा हास्यास्पद कुरो चाहिँ अर्को केही पनि हुन सक्दैन। लोकतन्त्रको योभन्दा ठुलो मोकरी, पार्लियामेन्ट्री डेमोक्रेसीको योभन्दा ठुलो मजाक र मोकरी अर्को हुनै सक्दैन। अर्कोतिर बाँकी सांसदहरूले, त्यहाँको प्रदेश सभा सदस्यहरूले बहुमतले त्यहाँ दाबी प्रस्तुत गर्दैछ कि 42 जना हाम्रो समर्थनमा छ। तर के छ भने उहाँ चाहिँ एउटा सबै नियम प्रक्रिया मर्यादालाई मिचेर उहाँ चाहिँ के छ भने मुख्यमन्त्रीको निवासमा गएर शपथ ग्रहण गराउनुहुन्छ। त्यो पनि त एउटा चाहिँ के छ भने एउटा प्रदेश प्रमुख भनेको प्रदेशको लागि राष्ट्रपति जस्तै हो, हाई कन्स्टिट्युसनल फङ्सनरी हो। उसले चाहिँ एउटा संविधानको मर्यादा राख्न सक्नुपर्छ, आफ्नो पदको पनि मर्यादा राख्न सक्नुपर्छ। ऊ भनेको चाहिँ केन्द्र सरकारको इम्प्लोइ होइन, त्यो कारिन्दा होइन। ऊ चाहिँ के छ भने मुख्यमन्त्रीको एजेन्ट होइन, ऊ चाहिँ केन्द्रीय सरकारको एजेन्ट होइन। जस्तो इन्डियन सुप्रिम कोर्टले एउटा केसमा बोलेको छ, बीपी सिंघल भर्सेस युनियन अफ इन्डिया। त्यो केसमा के भन्यो भने यो त्यहाँ गभर्नर या राज्यपाल हुन्छ, राज्यपालहरूलाई चाहिँ के छ भने केन्द्र सरकारको चाहिँ एउटा इम्प्लोइको रूपमा ट्रिट गर्न मिल्दैन। हिज अ हाई कन्स्टिट्युसन फङ्सनरी। उसलाई जथाभावी तरिकाले बर्खास्त पनि गर्न पाइँदैन।
किनभने हटाउनका लागि देयर मस्ट बी सम कम्पेलिङ रिजन, इट सुड नट बी आर्बिट्रेरी, स्वेच्छाचारी ढङ्गले गर्न पाइँदैन भनेर त्यो चाहिँ त्यस्तो खालको चाहिँ रुलिङ दिएको छ। अब अहिले चाहिँ के छ भने प्रदेश प्रमुखलाई एउटा केन्द्रीय एउटा सरकारको एउटा कारिन्दाको रूपमा चाहिँ के छ भने ट्रिट गरियो र त्यो रूपमा प्रयोग गरियो। वास्तवमा प्रदेश प्रमुखको अफिसलाई चाहिँ के छ भने सिरियसली मिसयुज भयो। वास्तवमा एउटा अहिले के देखिन्छ भने नेपालको पोलिटिक्स अब चाहिँ एउटा इरोजनको बाटोमा, विघटनको बाटोमा गइसक्यो। केन्द्रमा चाहिँ राष्ट्रपति महोदयले पनि राष्ट्रपति पदको मर्यादै कायम राख्न सक्नु भएन। उहाँ चाहिँ के छ भने प्रधानमन्त्रीको सत्ता राजनीतिको लागि एउटा टुल जस्तो हुनुभयो। त्यसै गरी अब प्रदेश प्रमुखहरूलाई पनि त्यही रूपमा ट्रिट गरियो। अब के देखिन्छ भने अब चाहिँ प्रादेशिक सरकारहरू सबै अस्थिर हुने भए। प्रादेशिक सरकारहरू सबै चाहिँ के छ भने त्यसले गर्दाखेरि के छ भने इन्टायर जुन संविधानको जुन संरचना छ त्यो संरचना नै एउटा खल्बिने त्यो एउटा चाहिँ गम्भीर खतरा चाहिँ देखिएको छ र संविधान चाहिँ के छ भने यो डिरेल हुन सक्ने अवस्था देखियो। दुईजना सांसदले त मुख्यमन्त्रीलाई सपोर्ट गरेर फेरि विज्ञप्ति निकाल्नु भयो। यसमा चाहिँ अब यो के छ भने यो यही हो कि यो हर्स ट्रेडिङको पोलिटिक्स भनेको के हो? एक दिन अगाडि बिहान एउटा कुरा गरेको छ, दिउँसो अर्को कुरा गरेको छ, बेलुका अर्को कुरा गरेको छ। त्यसबाट हामी क्लियरली बुझ्न सक्छौँ कि यो खरिद बिक्रीको राजनीति हो, यो कुनै कन्साइनको राजनीति होइन, यो कुनै आदर्शको राजनीति होइन। त्यस कारण के छ भने अब यो सांसद खरिद बिक्री गर्ने भेडा बाख्रा जस्तो उनीहरूको मोलमलाई हुने, अब यो चाहिँ एउटा घातक प्रवृत्तिको सुरुवात चाहिँ नेपालको राजनीतिमा भयो। अब यो त के छ भने आफ्नै पार्टीको सरकार हुँदा त त्यो हालत छ। झन् चाहिँ के छ भने विपक्षी दलको सरकार यदि प्रदेशमा भएको भए स्थिति झन् कति भया हुन्थ्यो होला। गण्डकी प्रदेशमा भएको कुरालाई चाहिँ यहाँले कसरी? अब गण्डकी प्रदेशको पनि त्यही भयो। अब त्यहाँ पनि चाहिँ के हो भने अब बहुमत जुटाउनको लागि अब कस्ता मान्छेहरूलाई फेरि आएर मन्त्री बनाइयो। त्यहाँ पनि चाहिँ के हो भने सांसदै अपहरण गराइयो। अब एउटा चाहिँ प्रदेश सभा सदस्यलाई अपहरण गरेर लगेर अस्पतालमा राखियो। उसको PCR रिपोर्ट एक नेगेटिभ आउँछ, फेरि एकैचोटि पोजिटिभ आउँछ र एउटा हस्पिटल जस्तो इन्स्टिट्युसनलाई पनि मिसयुज गरियो। साँच्चै भन्ने हो भने त्यस्तो मिसकन्डक्ट गर्ने हस्पिटलको त दर्ता खारिज हुन्छ अरू देशमा। तपाईँको चाहिँ मेडिकल प्रोफेसनको सर्टेन इथिक्स हुँदैन। एउटा बिरामी नै नभएको व्यक्तिलाई अहिले चाहिँ के छ भने एकदमै सिरियस बिरामीहरूले चाहिँ बेड नपाइरहेको अवस्था छ। बेड नपाएको कारणले कैयौँ बिरामीहरू चाहिँ के छ भने उनीहरू चाहिँ मृत्युको मुखमा पुग्नुपर्ने अवस्था छ। अनि एउटा नक्कली बिरामी भर्ना गरेर राजनीतिक स्वार्थको लागि त्यो चाहिँ बेड अकुपाई गरिएको छ र नक्कली रिपोर्टहरू पेश गरिएको छ। साँच्चै भन्यो भने त्यस्तो हस्पिटललाई इमिडिएट त्यसको दर्ता खारिज हुन्छ र यदि विधिको शासन भएको मुलुकमा र इमिडिएट कारवाही हुन्छ त्यसको सञ्चालकहरू। त्यसरी ल्याएर नक्कली बिरामी चाहिँ के छ भने प्रस्तुत गरेर त्यसको सिरियस छानबिन हुनु पर्यो र सांसद अपहरण गराउने र त्यसलाई चाहिँ के छ भने भोटिङमा अनुपस्थित गराउने, यो जुन खेल हो। त्यसपछि चाहिँ के छ भने एकजना डनलाई ल्याएर फेरि चाहिँ मन्त्रीमा चाहिँ शपथ ग्रहण गराउने, यो त सिरियस मिसकन्डक्ट हो। र यसबाट के देखिन्छ भने अब पोलिटिक्स चाहिँ के हो भने अब एउटा अघि पनि मैले भने यो एउटा हेभिली चाहिँ के छ भने रन बाई माफिया। अब अब्राहम लिङ्कनले डेमोक्रेसीको परिभाषा गरे, डेमोक्रेसी इज बाई द पिपुल, फर द पिपुल, अफ द पिपुल। अब नेपालमा डेमोक्रेसी के भइदियो भने इट्स बाई द माफिया, फर द माफिया, अफ द माफिया जस्तो। र ल ब्रेकरहरू नै अब चाहिँ के छ भने नेपालमा चाहिँ ल ब्रेकर बनेका छन्। र अब्राहम लिङ्कनको त्यो डेमोक्रेसीको परिभाषै हाम्रा नेताहरूले चेन्ज गरिदिए। अब यो जनताको लागि जनताद्वारा नभएर माफियाले माफियाका लागि माफियाद्वारा सञ्चालित प्रणालीमा उहाँहरूले रूपान्तरित गर्नु हो। योभन्दा ठुलो चाहिँ के छ भने इरोजन अर्को के हुन्छ? योभन्दा अर्को चाहिँ अब डरलाग्दो कुरा के हुन्छ? र बिस्तारै चाहिँ के छ भने हामी एउटा इन्डिपेन्डेन्ट नेसनको रूपमा पनि हाम्रो अस्तित्व गुमाउन सक्छौँ। किनभने गम्भीर स्टेट कोल्याप्स भएपछि भोलि चाहिँ के छ भने नेपाल एउटा इन्टरनेसनल शक्तिहरूको पनि प्लेग्राउन्ड हुन्छ र स्टेट चाहिँ झनै कमजोर हुँदै जान्छ। नेपालको सेक्युरिटी पनि इज अन्डर द सिरियस थ्रेट। तत्कालीन नेकपा एमाले दीपक मनाङ्गेलाई
सिट खाली गरिदिएकै हो त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीको पनि उहाँलाई Exactly. मजाले बुझ्न सकिन्छ Exactly. र अहिले अब एकजना गुन्डा नायिकेलाई मन्त्री बनाउनु भनेको कस्तो खालको प्रवृत्ति हो प्रहरीले मन्त्रीलाई सल्युट गर्दाखेरि पनि प्रहरीको मनोविज्ञान कस्तो होला त्यहाँ अब त्यही त अब यो के गरिदियो भने यसले एउटा कस्तो म्यासेज गयो भने अब प्रहरीले त गुन्डालाई समात्नै भएन प्रहरीले कानुन तोड्नेलाई समात्नै भएन भोलि त्यही मन्त्री भएर आइदिन्छ त्यसलाई नै सल्युट हान्नुपर्ने हुन्छ अब यो चाहिँ एउटा कस्तो खालको विडम्बनापूर्ण परिस्थितिको निर्माण भयो र वास्तवमा के हो भने अब ल ब्रेकरहरू नै हाम्रो मास्टर भए हाम्रो चाहिँ नेता भए ल ब्रेकरहरू नै ल मेकर भए ल ब्रेकरहरू नै चाहिँ अब सत्ताका मेजर प्लेयरहरू भए भनेपछि त अब कहाँ छ नैतिकता कहाँ छ आदर्श कहाँ छ हाम्रो संविधान कहाँ छ संवैधानिक नैतिकता कहाँ छ भन्दाखेरि यो सबै कुरालाई एकपछि अर्को एउटा क्याल्कुलेटेड ढङ्गले त्यसलाई चाहिँ पोलेर खाइएको छ त्यसलाई चाहिँ निरस्त गरिएको छ दण्डहीनता संस्थागत भयो किनभने अब त गुन्डाहरूलाई त प्रहरीले कारवाही गर्नै भएन त दण्डहीनता प्रशय पाउने भयो तिनीहरूलाई नै मन्त्री हुने भयो र राजनीतिक दलले चाहिँ के छ भने गुन्डालाई नै चुनाव जिताउने भयो उनीहरूलाई नै टिकट पाउने भयो केही वर्ष अगाडि अर्का गुन्डा नायिके चरीको इन्काउन्टरमा मृत्यु भयो तपाईँलाई यस्तो लाग्छ लाग्दैन अहिले उनी अहिले उनको मृत्यु नभएको भए उनी पनि एउटा कुनै मन्त्री भइसक्यो हुन्थ्यो होला अब यस कारण के छ भने अब यस्ता गुन्डा नायिकेहरू हो डन भयो अब यी त भए एउटा कुरा के छ यी त एउटा चाहिँ के छ भने मान्छेले यिनीहरू डन हुन् गुन्डा हुन् भनेर एउटा चाहिँ चिनिएका पात्रहरू भए गुन्डाकै रूपमा तर यहाँ त के छ भने चाहिँ बाहिर एकदमै सज्जन अनुहार लिएका र त्योभन्दा पनि खतरनाक गुन्डाहरू छन् त्योभन्दा पनि खतरनाक चाहिँ माफियाहरू छन् जो चाहिँ एकदमै चिप्लो चाप्लो कुरा गर्छन् एकदमै आदर्शका कुरा गर्छन् र तर ती व्यक्तिहरूले गुन्डाहरूलाई चाहिँ परिचालित गर्छन् सञ्चालित गर्छन् तिनीहरू चाहिँ के छ भने खतरनाक त्योभन्दा पनि झन् खतरनाक छन् अब प्रधानमन्त्रीको पनि आखिर हामीले हेऱ्यौँ नि उहाँको चाहिँ सम्बन्ध कस्तो कस्तो गुन्डा नायिकेहरूसँग थियो त्यो कुरा त ओपन सेक्रेट जस्तै छ त्यस कारण त्यो कुरा पनि सबैले बुझेकै छ त्यस कारण के छ भने अब त्यसलाई एउटा तिनीहरू त सानातिना प्लेयरहरू भए टोले टाइपका गुन्डाहरू भए यी त नेसनल गुन्डाहरू छन् जो चाहिँ के हो भने वैधानिक रूपमा सत्तालाई कब्जा गरेर बसेका छन् र राष्ट्रको रिसोर्सेसहरूलाई राष्ट्रको ढुक्टीलाई कब्जा गरेर बसेका छन् र जसले चाहिँ के छ भने स्टेटको रिसोर्सेसहरूलाई चाहिँ यति त सानातिना हप्ता उठाउनेवाला भयो यी त नेसनको ढुक्टी नै कब्जा गरेर त्यसलाई म्यासिभली चाहिँ मिसयुज गरिरहेका पात्रहरू छन् यिनीहरू भनेपछि प्रधानमन्त्री पनि गुन्डा हो अब तपाईले त्यस्तै भन्नुभयो हैन यस्तो छ उहाँहरूले ती सबै गुन्डाहरूलाई सबै डनहरूलाई सबै माफियाहरूलाई संरक्षण प्रदान गर्ने गुन्डा भनेको त सानो शब्द भयो के त्यो गुन्डा भनेको टोल यो त के छ भने एउटा नेसनल रिसोर्सेसहरूलाई नै कब्जा गरेर र सारा इलिगल काम गर्नेहरूलाई पनि प्रोटेक्सन दिएर करप्टहरूलाई पनि प्रोटेक्सन दिएर त्यो त एउटा जसो भन्नुहोस् न त्यसले त झन् ठुलो ड्यामेज गरिरहेको छ नि त्यो त सिरियस ड्यामेज भयो नि त एउटा गुन्डाले त एउटा टोलमा अलिअलि थर्काउला मान्छेलाई त उहाँले त राष्ट्रलाई नै थर्काएर बसिरहनु भएको छ राष्ट्रकै आतङ्कित गरेर बसिरहनु भएको छ राष्ट्रकै रिसोर्सेसहरू प्रयोग गरेर बसिरहनु भएको छ राष्ट्रकै ढुकुटीलाई लुटेर प्रयोग गर्नुभएको छ त त्यो त झन् खतरनाक हो नि त तपाईँ हाम्रो एउटा चाहिँ के छ भने करको पैसा तपाईँ हाम्रो कस्तो देख्दैन हामीलाई राज्यले हामीसँग कर लिन्छ तर सुविधा केही पनि दिँदैन सेवा केही पनि दिँदैन हामीले कर तिर्छौँ तर अहिले महामारीको बेलामा राज्यले भन्छ हामीसँग बेड छैन हामीसँग केही पनि छैन हामी केही पनि दिँदैनौँ तिमीलाई भन्दाखेरि के छ भने यो त लुटेरा राज्य भयो नि त जसले जनतासँग कर चाहिँ लिन्छ तर उसलाई दिनुपर्ने सुविधा केही पनि दिँदैन करको रिटर्नमा त हामीले के पाउँछौँ त त्यो उनीहरूको भ्रष्टाचार गर्नलाई हामीले चाहिँ पैसा दिया हो उनीहरूको लग्जरीको लागि हामीले पे गर्ने हो एउटा ओलाङचुक गोलामा बस्ने एउटा सामान्य व्यक्तिले पनि डाइरेक्ट ट्याक्स नतिरे पनि इन्डाइरेक्ट ट्याक्स त तिरेको हुन्छ नि एक पाउ नुन किन्दा पनि इन्डिरेक्ट ट्याक्स त जान्छ नि अनि त्यसको ट्याक्स लिन्छ तर उसलाई के डेलिभर गर्यो आज महामारीमा उसले अक्सिजन पाउँदैन एउटा सिटामोल पाउँदैन एउटा औषधि पाउँदैन उसलाई चाहिँ के छ भने जेसुकै गर तिमी आफ्नो बाँच्ने उपाय जे गर्नु सक्छौ गर भनेपछि त यो राज्य त
नागरिकसँग कर उठाउने र त्यो करलाई चाहिँ के छ भने आफ्नो भ्रष्टाचारमा गर्ने। यो बिचमा भन्नुहोस् न, यो 1 वर्षको दौरानमा कतिवटा चाहिँ महँगा गाडीहरू भित्रिए, किन एउटा पनि भेन्टिलेटर भित्रिएन, किन पनि एउटा पनि भेन्टिलेटर किनिएन, किन अक्सिजन प्लान्ट बन्ने? कहीँ यो प्रश्न राज्यको उत्तरदायित्व त हामीले खोज्नु पऱ्यो नि त। राज्यले कर लिने अनि सेवा र सुविधा केही नदिने हो भने त राज्य त लुटेरा राज्य भयो नि त। राज्य कसरी यो वैधानिक हुन्छ? त्यस कारण यो कुराहरू त सिरियसली यो चाहिँ क्वेसन्सहरू संविधानले यत्रो नागरिक यो स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, रोजगारीको अधिकार चाहिँ संविधानले इन्स्योर गरेको छ। कहाँ छ त्यसको पालना? संविधानलाई त लावारिस बनाइएको छ, त्यसको कोही पनि ओनर छैन, कोही पनि त्यसको इम्प्लिमेन्ट गर्ने कोही पनि छैन। र खुलेआम सरकारले हात उठाउँछ, होइन हामी त केही पनि गर्न सक्दैन, तपाईँ आफू बाँच्न सक्नुहुन्छ भने सक्नुहोस्, होइन भने हामीबाट केही आशा नराख्नु भन्दाखेरि यो भन्दा लज्जास्पद र गैर जिम्मेवार कुरा। अर्कोतिर चाहिँ के छ भने कर विभागको उहाँले चाहिँ निर्देशन जारी गर्नुहुन्छ, तपाईँहरूले अनलाइन भए पनि कर तिर्नुहोस् है भनेर चाहिँ फरमान जारी गर्नुहुन्छ। कर चाहिँ तिराउने, सुविधा केही नदिने भनेपछि त इट्स कम्प्लिटली इट्स अ फेल्ड स्टेट, कम्प्लिटली चाहिँ लुटेरा राज्य। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने भनेर बताउनु भएको छ र मन्त्री परिषदमा पनि त्यस्तै निर्णय गर्नुभएको छ। यहाँले यसलाई कसरी लिनु भएको छ? होइन, यो के हो भने त्यो चाहिँ प्रधानमन्त्रीको यो कुनै असल नियतले गरेको जस्तो मलाई लाग्दैन। किनभने जब फागुन 23 गते सुप्रिम कोर्टको जजमेन्ट आयो, त्यसपछि जब उहाँको पार्टी चाहिँ 2 टुक्रा भयो, किनभने त्यो मर्ज भएको कुरालाई एकीकरणलाई अदालतले बदर गरिसकेपछि एमाले र माओवादी केन्द्र भयो भनेपछि संविधानको धारा 100 को उपधारा 2 ले स्पष्ट रूपमा के व्यवस्था गरेको छ भने प्रधानमन्त्री कुनै एउटा कोलिसन पार्टनरले सरकारमा सामेल भएको दलले समर्थन फिर्ता लिएमा वा प्रधानमन्त्रीको त्यो दल विभाजित भएमा विश्वासको मत लिनुपर्छ भन्ने थियो उहाँले, र 30 दिनभित्र विश्वासको मत लिनु पर्थ्यो। वास्तवमा चाहिँ 23 गतेपछि यो सरकार चाहिँ असंवैधानिक भइसकेको छ। यसले यत्रो ट्याक्स जुन लिएको छ त्यो ट्याक्स उठाउने अधिकारी छैन, यो चाहिँ इलिगल गभर्मेन्ट हो। अब अहिले चाहिँ उहाँले किन यो विश्वासको मतको कुरा किन ल्याउनु हो, किन उहाँलाई त्यो अकस्मात इल्हाम भयो भन्दाखेरि यसको पछाडि एउटा उहाँको गम्भीर कुनियत छ। जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता छ, बजेट उहाँको पास हुँदैन किनभने यो सरकार क्लियरली चाहिँ के छ भने माइनोरिटीमा छ। माओवादी केन्द्र अलग भइसक्यो, उहाँसँग जम्मा 121 सिट छ, त्यसमा पनि चाहिँ के छ भने विदिन पार्टीभित्र पनि फ्लोर क्रसको सम्भावना छ भन्दाखेरि उहाँले बजेट ल्यायो भने त्यो फेल हुन्छ, नीति कार्यक्रम फेल हुन्छ। त्यसपछि उहाँले के सोच्नु भएको होला भने यसरी लज्जास्पद ढङ्गले सरकारबाट बाहिरिनु भन्दा बरु विश्वासको मत लिने। अब विश्वासको मत उहाँको एकदमै क्याल्कुलेटेड स्ट्राटेजी के छ भने दुईटै हातमा लड्नु छ। उहाँले जोडतोड गरेर खरिद बिक्री गरेर विश्वासको मत लिन पनि सक्नु होला, तर लिन सक्नु भएन भने पनि उहाँले चाहिँ फाइदै छ, किनभने बिङ अ लार्जेस्ट पार्टी संविधानको 76(3) अनुसार चाहिँ के छ भने लार्जेस्ट पार्टीको नाताले उहाँको सरकार फेरि कायमै रहन्छ र उहाँले चाहिँ के छ भने चुनाव गराउन सक्नुहुन्छ। उहाँले चाहिँ किन वैकल्पिक सरकार बन्न सकेन, किनभने अहिले संसदको अङ्कगणित के देखिन्छ भने उहाँले विश्वासको मत नपाए पनि वैकल्पिक सरकार बन्न सक्ने अङ्कगणित छैन। त्यस निम्ति के छ भने उहाँले त्यो एउटा क्याल्कुलेटेड स्ट्राटेजी अन्तर्गत यो चाहिँ रिस्क लिनुभएको, रिस्क नभनौँ क्याल्कुलेटेड स्ट्राटेजी अन्तर्गत यो कदम चाल्नुभएको हो। र उहाँको चाहिँ के छ भने उहाँले मलाई लाग्छ विश्वासको मत दिने भन्दा पनि पार्लियामेन्ट डिजल्भ गर्ने र चुनावै नगराउने। किनभने एउटा कुरा के देखियो भने जस्तो पहिला पनि मैले भनेको थिएँ कि वैशाख 27 गते चुनाव हुन सक्दैन। अहिले महामारी यो जुन तीव्र रूपमा छ, मलाई लाग्दैन यो 1-2 महिना 4-5 महिनामा 1 वर्षमा यो जाला, यो झन् खतरनाक हुनसक्छ, झन् भयावह हुनसक्छ। र मुलुकलाई यत्रो अहिले लकडाउन गर्नु परेको अवस्था छ, यस्तो लकडाउनको अवस्थामा यत्रो चाहिँ नागरिकको जीवन नै सङ्कट परेको बेलामा अब चुनाव हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारण के छ भने बिना पार्लियामेन्ट बिना चुनाव चाहिँ एउटा सत्ता कब्जा गर्ने र चुनाव गराउनै परे पनि मुशर्रफ शैलीको चुनाव गर्ने, किनभने सबै स्टेट उहाँले क्याप्चर गरिसक्नु भएको छ, निर्वाचन आयोग क्याप्चर गर्नुभएको छ, अख्तियार क्याप्चर गर्नुभएको छ, सबै चाहिँ के छ भने सिडिओदेखि लिएर सारा उहाँले आफ्नो मेकानिजम सेट गर्नुभएको छ।
त्यस कारण उहाँको चाहिँ के देखियो भने चुनावै गराउन परे पनि क्याप्चर गर्ने र भर्सक चुनावै नगराउने र पार्लियामेन्ट चाहिँ डिजल्भ गर्ने, यो एउटा खतरनाक रणनीतिमा उहाँ चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। उहाँको विश्वासको मत लिन सक्नु भएन भने उहाँले के हुन्छ? उहाँ लिनु भएन भने यस्तो छ, वैकल्पिक सरकार पनि बन्न सक्ने अवस्था छैन। किनभने अब वैकल्पिक सरकार बन्न सक्यो भने त राम्रै भयो, तर अब बन्न सक्ला जस्तो छैन। किनभने उहाँले यदि विश्वासको मत लिन सक्नु भएन भने वैकल्पिक सरकार पनि नबन्नका लागि उहाँले धेरै तोडफोड गर्नुहोला। उहाँ एउटा कुटिल राजनीतिज्ञ हो, त्यसकारण वैकल्पिक सरकार बन्न सकेन भने 76-2 को सरकार भनौँ न, 76-2 भनेको 2 वा 2 भन्दा बढी दलको सरकार बन्न सकेन भने संसदमा सबैभन्दा ठुलो राजनीतिक दलको नाताले उहाँलाई त्यो लाभ हुन्छ र उहाँ सरकारमा बनिरहन सक्नुहुन्छ, चुनावको घोषणा गर्न सक्नुहुन्छ भनौँ न। घोषणा गराएर गर्नुहुन्न, अफकोर्स गर्नुहुन्न। यो परिस्थितिमा चाहिँ प्रतिपक्षको भूमिका कस्तो रहला? प्रतिपक्षको भूमिका साह्रै नै कमजोर भयो। प्रतिपक्षले आफ्नो उपस्थिति नै दर्ज गराउन सकेन, पोलिटिक्सलाई उसले चाहिँ एउटा ड्राइभ नै गर्न सकेन। प्रतिपक्षले त वास्तवमा के छ भने एउटा बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने हो, वैकल्पिक सरकारको निर्माणका लागि चाहिँ व्यापक प्रयत्न गर्नुपर्ने हो, तर अब प्रमुख विपक्षीबाट पनि त्यो कुरा देखिएन। त्यस कारण के छ भने वास्तवमा ओलीलाई त जताबाट पनि फाइदै देखियो, किनभने प्रतिपक्ष पनि एकदमै अनिर्णयको बन्दी भयो, कमजोर विपक्ष भयो, जसले चाहिँ एसर्ट गर्न नसक्ने खालको विपक्ष भयो। त्यो सारा कुराको फाइदा चाहिँ प्रधानमन्त्री ओलीलाई छ। अबको राजनीतिमा चाहिँ केन्द्रीय राजनीतिमा फ्लोर क्रस हुने सम्भावना कतिको देख्नु भएको छ? हुन पनि सक्छ। अब त्यस कारण के छ भने प्रधानमन्त्रीको अहिलेको यो जुन मुभ छ नि, यो क्यालकुलेटेड छ क्या। उहाँलाई के छ भने यो फ्लोर क्रस भयो भने उहाँको विश्वासको मत उहाँले लिन सक्नुहुन्न, गभर्मेन्ट चाहिँ डिफिट हुन्छ। तर डिफिट भए पनि म नै बेनिफिसियरी हुन्छु भन्ने उहाँलाई चाहिँ के छ भने त्यो उहाँको त्यही क्यालकुलेसन छ। त्यस कारण के हो भने उहाँले चाहिँ त्यसलाई धेरै ठुलो फ्याक्टरको रूपमा लिनुभएको छैन। फ्लोर क्रस हुनसक्छ, फ्लोर क्रस भए पनि मेरो सरकार डिफिट भए पनि अल्टरनेटिभ गभर्मेन्ट बन्न सक्दैन। अल्टरनेटिभ गभर्मेन्ट बन्न सकेन भने बिङ अ लार्जेस्ट पार्टी आई विल बी द बेनिफिसियरी र मैले नै चुनावको घोषणा गर्न पाएँ र बिना संसद बिना चुनाव चाहिँ के छ भने सत्तामा बसिरहन पाएँ भनेपछि मलाई चाहिँ प्रधानमन्त्रीको रोड म्याप चाहिँ त्यो होला जस्तो लाग्छ मलाई। प्रधानमन्त्रीको यो अहिले रियल विश्वासको मत लिने भन्दा पनि विश्वासको मत नलिएर पनि सत्ता कब्जा गर्ने रणनीतिका तहत चाहिँ उहाँले यो मुभ गरे जस्तो लाग्छ मलाई। प्रधानमन्त्रीको कदम जे जस्तो भए पनि अब केही समय पछाडि उहाँलाई नीति तथा कार्यक्रम र बजेट पास गर्ने एउटा बाध्यता छ। हजुर, केही गरेर प्रधानमन्त्रीको कुर्सीमा कायम रहनु भए पनि पछि त त्यो बाध्यता छँदैछ। त्यतिखेर चाहिँ उहाँ असफल रहनु भयो भने के हुन्छ? अब होइन, यस्तो छ, अब उहाँ असफल हुनु नहुनु त्यत्रो कुरा होइन, तर मुलुक नै असफल हुनु थाल्यो नि उहाँको कारणले। उहाँको अयोग्यता, असक्षमता, उहाँको सत्ता लिप्सा, उहाँको अधिनायकवादी महत्त्वाकांक्षाको भिक्टिम चाहिँ के छ भने इन्टायर नेसन भयो क्या, इन्टायर पुस्ता भयो र त्यो सबैभन्दा बढी खतरनाक कुरा हो। उहाँको व्यक्तिगत करियर त के हो, मान्छेहरू आउँछन् जान्छन्, प्रधानमन्त्री आउँछ जान्छ, सरकार उहाँ चाहिँ के छ भने प्रधानमन्त्री त हुनुभयो तर मुलुकको लिडर त हुन सक्नु भएन नि। प्रधानमन्त्री केपी शर्मा ओली रहिराख्नु भयो, यो सरकार रहिरह्यो र बजेट र नीति तथा कार्यक्रम पास भएन भने कस्तो खालको सङ्कट आउँछ? त्यसमा उहाँले के गर्नु होला भने यदि विश्वासको मत लिनु भएन भने, लिन सक्नु भएन भने उहाँले चाहिँ अब अध्यादेश मार्फत बजेट ल्याउनु होला। उहाँले चाहिँ के छ संसद विघटन गर्नुहुन्छ र अध्यादेश मार्फत उहाँले चाहिँ ल्याउनु हुन्छ। त्यस कारण के छ भने त्यो वास्तवमा त्यही रणनीतिका तहत नै यो सबै चाहिँ गेम प्लान उहाँले रच्नु भएको छ कि नभए नीति तथा कार्यक्रम अगाडि या बजेट अगाडि नै किन त्यसको मुखमा किन उहाँले विश्वासको मतको कुरा गर्नुभयो? उहाँले एउटा गुड फेथमा असल नियतमै विश्वासको मत लिन खोजेको भए त्यो कुरा त चैत 23 गतेभन्दा अगाडि गर्नुहुन्थ्यो नि त। म साँच्चीकै एउटा डेमोक्रेटिक एउटा स्पिरिट भएको भए म चाहिँ यो कन्स्टिट्युसनलाई सम्मान गर्छु, म चाहिँ के छ भने मेरो पार्लियामेन्टमा मेरो फुल फ्लेज मेजोरिटी छ भन्ने कुरा म प्रुभ गर्छु भन्ने एउटा डेमोक्रेटिक स्पिरिट भएको भए त्यो उहाँले त्यही बेला गर्नुहुन्थ्यो। वास्तवमा अहिले त यो सरकारै असंवैधानिक भयो।
यो ढुकुटीबाट जुन पैसा खर्च भएको छ त्यो सबै असंवैधानिक हो। राज्यले उठाएको करहरू सबै असंवैधानिक भयो। यो परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओली मात्र एकजना पात्र हुनुहुन्न, अरू नेताहरू पनि हुनुहुन्छ, जस्तै पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल अनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा। उहाँहरूले चाहिँ यो सङ्कटलाई समाधान गर्नको लागि या एउटा रिजनेबल कन्क्लुजनमा पुग्नको लागि केही भूमिका खेल्न सक्ने अवस्था छ कि छैन? टाइमली एक्ट गर्नु पर्थ्यो, त्यो गर्न सकेको अवस्था देखिएन। उहाँहरूले चाहिँ ब्लन्डर गर्दै आउनुभयो। पटक पटक चाहिँ के छ भने सुरुमा उहाँहरूले आखिर जस्तो ओली भनेको त ओली जुन फेनोमेना हो, एउटा व्यक्ति मात्र होइन, एउटा फेनोमेना, एउटा प्रवृत्ति हो। त्यसको इमर्जेन्सका लागि, त्यसको उत्थानका लागि उहाँहरू पनि त्यति नै जिम्मेवार हुनुहुन्छ। उहाँहरूले चाहिँ के छ भने चेक गर्न सक्नु भएन, लिडरसिपलाई एकाउन्टेबल बनाउन सक्नु भएन। उहाँलाई पनि के छ भने आफ्नै क्यालकुलेसनमा रहनुभयो। कहिले उसलाई प्रधानमन्त्री बनाइदिन्छु, तिमीलाई म अध्यक्ष बनाइदिन्छु भनेर त्यो चाहिँ के छ भने उहाँहरूले चाहिँ झुलाइराख्यो। त्यसैमा उहाँहरू चाहिँ रमाइरहनु भयो। त्यस कारण उहाँहरूमा पनि चाहिँ के छ भने कुनै एउटा डिसिसिभ पोलिटिकल विल भएको, कुनै एउटा स्ट्रङ चाहिँ पोलिटिकल म्याप भएको, रोड म्याप भएको चाहिँ लिडरसिप जस्तो मलाई लाग्दैन। र उहाँहरूले चाहिँ त्यो भूमिकै खेल्न सक्नु भएन। अब अहिले सबै कुराको लागि अब चाहिँ धेरै ढिलो हुँदै गएको अवस्था छ। जस्तो भनौँ न, अब वैकल्पिक सरकारको निर्माणको कुरा पार्लियामेन्ट रिस्टेट भयो, एउटा चाहिँ एउटा स्ट्रङली कसैले पनि कुनै पनि अपोजिसनले या उहाँहरू कसैले पनि प्रधानमन्त्रीले इमिडिएट रिजाइन दिनै पर्छ र इमिडिएटली चाहिँ हामी चाहिँ के छ भने यो सरकार बनाउँछौँ, वैकल्पिक सरकार बनाउँछौँ भनेर जुन एउटा चाहिँ एउटा पोलिटिकल मुभ, स्मार्ट पोलिटिकल मुभ हुनुपर्थ्यो, त्यो भएन। अब अहिले आएर 2 महिना भइसक्यो अनि अब त्यो कुरा गरेर इट्स टु लेट नि। अब त के छ भने प्रधानमन्त्रीकै पक्ष चाहिँ बलियो हुँदै गयो। उनले चाहिँ के छ भने टाइम पाए, उनले चाहिँ आफूलाई कन्सोलिडेट गरे, एकोमोडेट गरे, आफूलाई चाहिँ के छ भने उनले चाहिँ आफ्नो षड्यन्त्र गर्नलाई पर्याप्त समय पनि पाए, आफ्नो चाहिँ होमवर्क गर्नलाई पर्याप्त समय पनि पाए। त्यस कारण के छ भने अब उहाँहरूको लागि त इट्स लाइक ए लुजिङ ब्याटल जस्तो देखिन्छ। उहाँले चाहिँ त्यो पोलिटिक्समा के हुन्छ भने टाइमली एक्ट गर्न सक्नुपर्छ, टाइमली चाहिँ ह्यामर गर्न सक्नुपर्छ। यो मधेसवादी दलहरूको चाहिँ भूमिका कस्तो देख्नु भएको छ? मधेसवादी दलको भूमिका त अब त्यो वास्तवमा मधेसवादी यो दल यो कुनै पार्टी नै बन्न सकेको रहेनछ र एउटा अपोजिसनहरूको एउटा भेला जस्तो मात्रै रहेछ। अब एउटा अपर्च्युनिटी आइहाल्छ कि भनेर पार्टी एकता गर्छन्, फेरि अर्को अपर्च्युनिटी फेरि आउँछ कि भनेर त्यो पार्टी चाहिँ विखण्डनमा जान्छ। त्यस कारण चाहिँ के छ भने एउटा बेमेलका तत्त्वहरूको, अपर्च्युनिस्टहरूको त्यो एउटा भेला जस्तो मात्रै हो। इट्स नट अ पोलिटिकल पार्टी। अब उहाँहरूले हिजोसम्म ओलीको त्यत्रो विरोध गर्नुभयो, महन्त ठाकुरजी, राजेन्द्र महतो, अहिले अब उहाँसँग फेरि ओलीप्रतिको मोहको के कारण हो भन्दाखेरि त्यसमा कुनै आदर्शको कुरा छ, कुनै सिद्धान्त छ, कुनै कमन मिनिमम प्रोग्राम छ, त्यो चाहिँ कुनै त्यो ट्रान्सफर्मेटिभ पोलिटिक्स हो, त्यो सियर चाहिँ के छ भने अपर्च्युनिजम हो, त्यो चरम अवसरवादी। सरकारले विभिन्न मुद्दाहरू फिर्ता लिन लागि त्यही मुद्दा फिर्ता कसरी लिनु भएको छ यहाँले? होइन, त्यसरी फिर्ता लिन मिल्दैन, त्यसरी दण्डहीनतालाई संस्थागत गर्न मिल्दैन। त्यसमा चाहिँ के छ भने अदालतमा विचाराधीन भएको कुराहरू अदालतले प्राप्त सबूत र प्रमाणहरूको आधारमा चाहिँ यो निर्णय गर्न पाउनुपर्छ र अदालत यो न्यायिक प्रक्रियामा चाहिँ यो हस्तक्षेप गर्न मिल्दैन, न्यायिक प्रक्रियालाई हाइजेक गर्न मिल्दैन र यो चाहिँ के हो भने अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरणको प्रक्रियालाई यसले बढावा दिएको छ र यसले चाहिँ अदालतको भूमिकालाई पनि गौण तुल्याएको छ। अन्त्यमा अल्टिमेटली जनता नै हुन् न्यायाधीश, जनताको न्यायलाई चाहिँ सबैले मान्नै पर्छ। नेपाली जनताहरूलाई चाहिँ आफूले न्याय कसरी दिने, कसरी डिसाइड गर्ने भनेर कसरी सजेस्ट गर्न चाहनुहुन्छ यहाँलाई? एउटा डेमोक्रेटिक पोलिटिक्समा चाहिँ के छ भने सिभिक सेन्ट्रिक पोलिटिक्स हुन्छ, नागरिक केन्द्रित राजनीति हुन्छ, राजनीतिले नागरिकलाई इम्पावर गर्छ। अब हामी कहाँ चाहिँ के छ भने व्यापक रूपमा डिसइम्पावर भएको छ क्या। नागरिक आन्दोलन पनि धेरै कमजोर बनाइयो, नागरिक आन्दोलन पनि धेरै पोलिटिसाइज भयो र एउटा इन्डिपेन्डेन्ट चाहिँ के छ भने सिभिक मुभमेन्ट पनि देखिँदैन यो मुलुकमा। त्यस कारण के छ भने एउटा नागरिक शक्ति पनि धेरै कमजोर भयो र एकदमै डिभाइडेड भयो। तर एउटा कुरा के छ भने नागरिक एउटा चाहिँ के छ भने पिपुलले के डिसाइड गर्नु पर्यो भने
यदि हामी आफ्नो लोकतन्त्र चाहन्छौँ, संविधानको सर्वोच्चता चाहन्छौँ भने युनिफाइड हुनुपर्छ र संविधान मिचिएको बेलामा, कानुन मिचिएको बेलामा, विधिको शासन र प्रक्रिया मिचिएको बेलामा यदि हामी मौन भएर बस्छौँ, त्यसलाई मौन भएर स्वीकार गर्छौँ भने हामी लोकतन्त्रका लागि फिट छैनौँ, हामी चाहिँ विधिको शासनका लागि फिट छैनौँ भन्ने कुरा देखिन्छ। अब के एक्सन लिनु पर्यो त? अब मलाई के लाग्छ भने अब नागरिकहरू चनाखो हुनु पर्यो, सरकारलाई खबरदारी गर्न सक्नु पर्यो, सरकारलाई जवाबदेह बनाउन सक्नु पर्यो। एउटा लोकतान्त्रिक प्रणालीमा नागरिक आन्दोलन नै हो, सिभिक एक्टिभिजम नै हो जसले चाहिँ के छ भने पोलिटिक्सलाई एउटा एकाउन्टेबल बनाउन मद्दत गर्छ, राजनीतिलाई पिपुलको सरोकारहरूसँग जोड्छ, नागरिक सरोकारहरूसँग जोड्दछ। त्यसकारण अब नागरिक आन्दोलनलाई सशक्त र जुझारु नबनाइकन अर्को विकल्प छैन। यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद, मलाई निम्त्याउनु हो, आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।